पूर्वी नवलपरासीका किसानहरू अहिले चैते धान स्याहार्न व्यस्त छन्। कोही धान काट्न त कोही काटेका धान स्याहार्ने हतारोमा देखिन्छ। करिब 30 वर्ष अघिबाट पूर्वी नवलपरासीमा चैते धान खेती गर्न सुरु गरिएको हो। सुरुमा एक दुई ठाउँमा एकाध किसानले मात्र चैते धान लगाउने गरे पनि अहिले सिँचाइको सुविधा भएका अधिकांश क्षेत्रमा किसानहरूले चैते धान लगाउन थालेका छन्। चैत वैशाखमा पनि सिँचाइको सुविधा हुने क्षेत्रहरूमा अहिले चैते धान खेती गर्ने गरिएको छ। सरकारले सिँचाइ सुविधा बढाउँदै लैजानु र कृषिमा आधुनिक यान्त्रिक उपकरणहरूको प्रयोग बढ्नुको कारणले पनि किसानहरू चैत धान खेतीतर्फ आकर्षित भएको किसानहरूको भनाइ छ। विभिन्न सरकारको नेतृत्वमा कृषि क्रान्तिको कुरा आयो, त्यसपछि हिजो एक बाली नरोप्ने थियो भने अहिले दुईवटा हिसाबले चाहिँ रोपिरहेको छ। एउटा सरकारले डिप बोरिङको सिँचाइ मार्फत चाहिँ गराएको छ भने अर्को कुरा चाहिँ नेपाल सरकारको विद्युत प्रान्तकरणले सस्तोमा चाहिँ मिटर दिने सामूहिक रूपमा त्यसरी गराएको छ भने अर्को कुरा समयको उपयोग गर्दै मान्छेले बाँझो खेतलाई चाहिँ एउटा उत्पादनको हिसाबले आयार्जन सँगसँगै चाहिँ आफ्नो जीविकाको लागि चाहिँ बढी चैते धान आकर्षित भएको र चैते धानमा हिउँदे भन्दा पनि बढी फल्नुको कारण के छ भने यतिखेर चर्को घाम लाग्ने अनि चर्को घामसँग हाउरी हाल्ने त्यसमा लाग्ने विभिन्न किसिमका पतेराहरू किराहरू चाहिँ हावाले उडाएर लाने र चाहिँ कुनै पनि रोग व्याधि नलाग्ने कारणले यो उत्पादन बढी दिने र चाहिँ समयको उपयोग हुने कारणले चाहिँ बढी मान्छे अहिले चैत धानमा आकर्षण भएको। वैदेशिक रोजगारीको लागि युवा जनशक्ति बाहिरिँदा यसको प्रभाव नेपालको कृषि क्षेत्रमा पनि परेको छ। तथापि अहिले बजारमा आएको कृषि यान्त्रिक उपकरणहरूले किसानहरूको यस्तो समस्या भने हल गरेको छ। त्यस्ता उपकरणले काम छिटो छरितो पनि हुने र खर्च पनि कम लाग्ने गरेको किसानहरूको अनुभव छ। पानीबाट जोगियो, धेरै चिजबाट जोगियो नि, अहिले अलिअलि पानी आए पनि यसले एकैचोटि बाली भित्राउनु पायो। पहिला त अब पानी बिहान काट्यो बेलुकासम्म पानी आयो एकदमै भित्र, पैसाको त लगभग डबलै फरक छ। जस्तो पहिला त अब मान्छे लगाउँदाखेरि डबल खर्च लाग्यो, यो लगाउँदा थोरै लाग्यो। नवलपुरमा अहिले वर्षेनी चैते धान लगाउने क्षेत्रफल पनि बढ्दै गएको छ भने उत्पादनको मात्रा पनि बढ्दै गएको छ। नवलपुर जिल्ला चैते धान उत्पादनका लागि गण्डकी प्रदेशकै सबैभन्दा बढी सम्भावना भएको जिल्ला हो। नवलपुर जिल्लामा अहिले 1315 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको छ भने यस वर्ष 7000 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि ज्ञान केन्द्र नवलपुरको रहेको छ। यस गण्डकी प्रदेशमा चैते धान खेतीको लागि सबैभन्दा सम्भावना भएको जिल्लाको रूपमा नवलपुर जिल्ला लिइन्छ। अब विगतका दिनदेखि हामीले विभिन्न कार्यक्रमहरू मार्फत नवलपुरमा चैते धान प्रबन्धनका कार्यक्रम हामी सञ्चालन गर्दैछौँ र त्यही विशेष गरी यान्त्रिकरण र सिँचाइ विस्तार गर्न सक्यो भने चैते धानका कार्यक्रमहरू चैते धान उत्पादनलाई हामीले विस्तार गर्न सकिन्छ भनेर सिँचाइका कार्यक्रम फोकस गरेर र उन्नत बिउ वितरणलाई पनि हामी फोकस गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। विगत 3 वर्षदेखिका आँकडा हेर्दाखेरि 78 आर्थिक वर्ष 2078-79 लगभग 1185 हेक्टरमा यो नवलपुर जिल्लामा चैते धान बाली खेती भएको देखिन्छ भने यो क्रमशः बढ्दै जाँदाखेरि अघिल्लो वर्ष 79-80 1210 हेक्टरसम्म पुगेको छ भने यस वर्ष पनि हाम्रो फोकस कार्यक्रम चैते धान प्रबन्धन कार्यक्रम स्मार्ट प्रविधियुक्त कार्यक्रम भनेर चाहिँ फोकस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र यस कार्यक्रमबाट पनि थप हाम्रो सिँचाइ सुविधा र यान्त्रिकरण सुविधाका कारणले लगभग 1315 आँकडामा हामीले चाहिँ चैते धान खेती नवलपुर जिल्लामा रहेको हामीसँग तथ्याङ्क रहेको छ। कृषि प्रधान देश नेपालमा कृषि उपजका सामग्रीहरू निर्यातभन्दा पनि आयात बढी हुने गरेको छ। आयात हुने सामग्री मध्ये धान र चामल पनि मुख्य हो। वर्षेनी कृषि योग्य जमिन घट्दै जानु र भएका जमिन पनि बाँझै राख्ने गरेको अवस्थामा सिँचाइ सुविधा बढाउँदै लैजान सके सहज हुने किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।